मेरो साहित्य यात्रा लगभग चौथो दशकमा हिँड्दैछ अहिले। 2027 सालदेखि साहित्य यात्रा मेरो सुरु हो है। प्रारम्भमा कविताबाट सुरु हो, त्यसपछि निबन्ध, समालोचना, अनुसन्धान, संस्कृति, दर्शन हुँदै विभिन्न विधामा अहिले करिब 22वटा जति पुस्तक तयार भइसकेको स्थिति छ र त्यसमध्ये अधिकांश प्रकाशित पनि छन्। कसको प्रेरणाले गर्दा तपाईँले लेख्न सुरु गर्नुभयो? व्यक्ति प्रेरणाको हिसाबले त्यस्तो पात्र पनि छैन भन्दा पनि हुन्छ। तर सामाजिक परिवेशको विषमता र चाहिँ शोषणमूलक समाजले गरेको अत्याचारको विरुद्ध चेतना जागृत भएपछि कलम जुरुम्रायो पहिला। त्यसपछि चाहिँ साहित्यिक अभिप्रेरणा भन्ने नि देवकोटा चाहिँ मुख्य भन्नुपर्छ, किनभने मेरो प्रारम्भको अध्ययन शाकुन्तल महाकाव्य घोकेर सुलोचना महाकाव्यहरू पढेर, मुनामदनहरू पढेर त्यसरी अगाडि बढेको हुँदाखेरि एउटा त्यो रह्यो। दोस्रो, हाम्रो पारिवारिक पृष्ठभूमि कस्तो रह्यो भन्दा बौद्धिक परिवार भएको हुनाले वरिपरि अब जेठोबाको छोरा हुनुहुन्छ हरिअरविन्द भन्ने संस्कृत साहित्यिक विद्वान, उहाँसँग पनि साहित्यिक शास्त्रार्थ चाहिँ चिठीमा समेत हुन्थ्यो। दोस्रो त्यो घटना र तेस्रो पाल्पामा चाहिँ कवि माधवप्रसाद देवकोटा, समालोचक गोपीकृष्ण शर्मा जस्ता व्यक्तित्वहरूले एक खालको प्रभाव दिनुभएको थियो। त्यसले गर्दा ती प्रभावहरूबाट प्रभावित भएको हुनुपर्छ जस्तो लाग्छ। पहिलो साहित्यिक रचना मेरो अप्रकाशित ढङ्गले लेखिएको चाहिँ सूर्य भन्ने कविता हो। प्रकाशित चाहिँ एउटा लामो कविताबाट केही उद्धृत अंश जस्तो भएर म जगत हेर्दै थिएँ भन्ने कविता सर्वप्रथम पाल्पाबाटै प्रकाशित श्रीनगर भन्ने पत्रिकामा छापिएको थियो 29 सालतिर। साहित्यमा तपाईँलाई कस्ता विचारहरू दिन मनपर्छ? यो साहित्यमा विचारको कुरो बडो राम्रो कुरो ल्याउनु तपाईँले। धेरैले भन्छन् साहित्यमा विचार हुँदैन, विचार बिनाको, वाद बिनाको साहित्य भन्ने जस्ता तर्कहरू सुन्ने परिप्रेक्ष्यमा तपाईँले साहित्यमा विचारको कुरा उठाउनु यो राम्रो कुरा हो। किनभने विचार बिनाको साहित्य हुँदैन, कुनै न कुनै किसिमको विचार त्यसमा हुन्छ। मैले प्राय चाहिँ समाजमा समतामूलक परिवेश बनोस् भन्ने चाहिँ अभिप्रायबाट साहित्य सृजना गर्ने, यथार्थवादी रचनाहरू चाहिँ लाई प्राथमिकतामा राखेर सृजना गर्ने काम गर्दै आएको छु। त्यसैले साहित्यमा जनताको, देशको, समाजको कल्याण हुने विचार हुनुपर्छ र हाम्रो समाजमा वर्गीय विषमता भएको हुनाले उत्पीडित, शोषित, गरिब दुखी जनताको पक्षपोषण हुनुपर्छ त्यसबाट। त्यसले गर्दा त्यो विषमता अन्त गर्ने चाहिँ परिस्थिति निर्माण हुन्छ र साँचो अर्थमा मान्छे बराबरी हुन्छन् र मानवता त्यसपछि मात्रै स्थापित हुन्छ भन्ने खालको विचारले मेरो साहित्य लेखनलाई प्रेरणा दिएको छ प्रारम्भदेखि नै। त्यसपछि सैद्धान्तिक रूपमा, जब दार्शनिक रूपमा, साहित्यशास्त्रीय अध्ययनको रूपमा मेरो चेतनाको अभिवृद्धि हुँदै गयो, त्यसपछि म प्रगतिवादी सांस्कृतिक प्रणालीलाई नै अहिलेको यो मेरो विचारलाई मद्दत गर्ने दर्शनको रूपमा, साहित्यशास्त्रको रूपमा, चिन्तनको रूपमा मैले देखेको हुँदा मैले मेरो आफ्नो चिन्तन र सौन्दर्य भन्ने पुस्तकमा पनि यसबारेमा विवेचना गरेको छु। मेरो चाहिँ साहित्यमा विचार हुन्छ, विचार बिनाको साहित्य हुँदैन भन्ने मान्यता नै रहेको छ। यो साहित्यको विकासका लागि यो साहित्यिक सङ्घ संस्थाहरूको भूमिका कस्तो हुन्छ तपाईँको धारणा के छ? यो साहित्यिक विकासको निम्ति चाहिँ तीनटा पक्षहरू हुन्छन् एकदम हामीले ध्यान दिनुपर्ने। पहिलो कुरो त्यो राज्यले जब राज्यको विकास भइसक्यो, सामाजिक सम्बन्धनको हिसाबले, समाजलाई अग्रगति दिनको निम्ति नेतृत्व दिने हिसाबले भनेदेखि राज्यले चाहिँ त्यसलाई हेर्नुपर्छ। संस्कृतिको एउटा अङ्गको रूपमा साहित्यलाई विकास गर्ने बारेमा, कलालाई, सङ्गीतलाई, अभिनयलाई, रङ्गमञ्च, सिनेमा, सबै सांस्कृतिक चाहिँ विधाहरू चाहिँ जो छन् तिनीहरूको विकासको निम्ति राज्यले चाहिँ ठोस ढङ्गले चाहिँ नीति र कार्यक्रम बनाएर जानुपर्ने हो। तर हामी कहाँ कस्तो रह्यो भन्दा त्यस्तो व्यवस्थित नीति र कार्यक्रम बनाएर दीर्घकालीन ढङ्गले सञ्चालन गरेको देखिँदैन। अल्पकालीन ढङ्गले केही कामहरू मात्र राज्यले गरेको देखिन्छ पहिलो कुरा। दोस्रो कुरा, जनताको तहबाट चाहिँ कला, साहित्य, सङ्गीत यस्तो सृजनाको क्षेत्रलाई, सांस्कृतिक क्षेत्रलाई अत्यन्त ठुलो लगानी गरिएर निजी क्षेत्रबाट थुप्रै सङ्घ संस्थाहरू बनाएर त्यस्ता सङ्घ संस्थाहरूले पुरस्कारहरू प्रदान गरेर
लगभग 2 करोडभन्दा बढीका पुरस्कारहरू चाहिँ हाम्रो देशमा अहिले परिचालित छन् देशभरि गन्ने हो भने। त्यत्रो लगानी निजी क्षेत्रबाट जनताको स्तरबाट भइरहेको छ, तर राज्यले चाहिँ त्यसलाई व्यवस्थित गर्न, त्यसको अभिलेखीकृत गर्ने, रेकर्ड राख्नेसम्म काम पनि संस्कृति मन्त्रालयको ध्यान नपुगेको अवस्था छ। दोस्रो, त्यस्तो स्थितिमा साहित्यलाई चाहिँ कसरी हेर्ने भन्ने प्रश्न गम्भीरै छ। तेस्रो, व्यक्तिका निजी प्रयासहरू, व्यक्तिको एउटा रुचि, भावना, समर्पणले पितृको नाममा पहिले धारा पार्टी चाहिँ बनाए जस्तो सत्तल सदावर्त चलाए जस्तो गरी आजभोलि चाहिँ मान्छेको एउटा लहरले शान्त सुखाएकै रूपले पनि, प्रतिबद्धताकै रूपले पनि केही गरौँ भन्ने भावनाले पनि साहित्यिक सङ्घ संस्थाहरू बनाएर साहित्यमा टेवा पुर्याएको देखिन्छ। यिनी 3टा पक्षहरूबाट चाहिँ कामहरू भइरहेको देखिन्छ। तर मूल दायित्व भनेको यिनीहरूको पनि अभिलेखीकृत गरेर यिनीहरूलाई परिचालन गर्ने, प्रोत्साहन दिने काम राज्यको हुनुपर्ने हो। त्यो कामतिर चाहिँ हाम्रो राज्य सत्ता, हाम्रो विद्यमान मात्र होइन, अतीत र वर्तमान दुवै कालका चाहिँ सत्ताहरूले आवश्यक ध्यान नपुर्याएकै भन्नुपर्छ। किनभने जति हुनुपर्थ्यो नेपाली भाषा साहित्यको विकास, नेपालका भाषा साहित्यको विकास र नेपाली भाषामा लेखिने अरू मुलुकबाट लेखिएका नेपाली भाषाको विकास, यो 3टा आयाम छ हामी कहाँ। यो 3टै आयाममा चाहिँ आवश्यक ध्यान पुगेको छैन। जस्तो नेपाली भाषाको चाहिँ स्थिति एउटा हो, भारतीय नेपाली भाषाको स्थिति एउटा हो र अन्तर्राष्ट्रिय रूपमा नेपाली भाषा प्रवर्धनको चाहिँ स्थिति अर्को हो। यो 3टा चाहिँ आयाम अहिले पनि छ। नेपालभित्रको नेपालीहरूले बोल्ने विभिन्न जातीय भाषाहरू छन् जसलाई राष्ट्रिय भाषा पनि भनिएको छ। अब कतिले चाहिँ राष्ट्रिय भाषा र राष्ट्रभाषाको चाहिँ पृथकता नगरिकन चाहिँ हेर्नुपर्छ भन्ने तर्क पनि गरिराखेको परिप्रेक्ष्य छ। जे जस्तो तर्क गरेको भए पनि नेपालभित्र बोलिने सबै भाषाहरूको निम्ति र राष्ट्रिय भाषाको निम्ति र अन्तर्राष्ट्रिय भाषाको निम्ति महाकवि देवकोटाले चाहिँ सारेको त्रिभाषिक नीतिको विचार यति बेला पनि त्यो सार्थक छ। त्यसकारण यी 3टा पक्षमा 3नै थरीले, सरकारले, गैर सरकारी क्षेत्रबाट चाहिँ परिचालित सङ्घ संस्थाहरू र हामी लेखक बुद्धिजीवीहरूले पनि सोचेर हाम्रो देशको चाहिँ साहित्य प्रवर्धनको निम्ति सङ्गठित रूपमा केही गर्नु जरुरी छ। त्यसो भयो भने चाहिँ नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर एउटा यसबिचमा देखा परेको समस्या के हो भने खास गरी सञ्चार माध्यमहरूले यो अलि छरिएर रहेका जुन असङ्गठित तर सङ्गठित ढङ्गले क्रियाशील राष्ट्रिय रूपमा राष्ट्रिय भावधाराको दृष्टिकोणको हिसाबले, दार्शनिक अवधारणाको हिसाबले असङ्गठित जस्तो देखिने, तर सङ्गठित ढङ्गले चाहिँ नेपाली भाषाको विद्रूपीकरणको चाहिँ काम चाहिँ एफएम रेडियो र चाहिँ टिभीहरूले अहिले त्यो काम गरिरहेका छन्। जहाँ नेपाली भाषाको पहुँच, नेपाली भाषाका शब्दहरू पाइँदैनन्, त्यहाँ अन्य भाषाहरू, विदेशी भाषाहरूबाट शब्द लिनु एउटा कुरा हो। तर जानी नेपाली भाषालाई एकदम बिगारेर अङ्ग्रेजी मिसाएर छिचरो शैलीमा अनौपचारिक ढङ्गले प्रचार प्रसार गरेर जुन अहिले मिडियाबाट चाहिँ भाषिक विरूपीकरण चाहिँ भइराखेको छ, त्यो चाहिँ नेपाली भाषाको दीर्घकालीन भविष्यको निम्ति घातक सिद्ध हुन्छ। त्यसैले मिडियामा काम गर्ने साथीभाइहरू, भाइ बहिनीहरू, अग्रजहरू जो हुनुहुन्छ, त्यसका सञ्चालकहरू, उहाँहरूले भाषाको मानक रूप प्रयोग गर्नको निम्ति, सकेसम्म नेपाली भाषाको मौलिकता प्रयोग गर्नको निम्ति र अन्य भाषा प्रयोग गर्नुहुन्छ भने त्यही भाषाको मौलिकता र चाहिँ अभिव्यक्तिलाई स्थान दिने गरी प्रयोग गर्नु राम्रो हुन्छ। अङ्ग्रेजी बोल्ने हो भने अङ्ग्रेजीमै बोलिरहनुहोस्, नेवारी बोल्ने हो भने नेवारीमै बोल्नुहोस्, मगरमा बोल्ने हो भने मगर भाषामै बोल्नुहोस्, नेपालीमा बोल्नुहुन्छ भने नेपालीमा बोल्नुहोस्, संस्कृतमा बोल्नुहुन्छ भने संस्कृतमा बोल्नुहोस्, आपत्तिको विषय होइन। तर ती सबैलाई मिसाएर कसैले पनि नबुझ्ने ढङ्गले छ्यासमिस पारेर चाहिँ जान थालियो भने अङ्ग्रेजी त सबैले बुझ्छ नि आजभोलि त भन्ने तर्क गर्नु सकिएला। तर त्यो अङ्ग्रेजी बुझ्ने प्रश्न होइन। एउटा मानक भाषाको प्रयोग, आफ्नो राष्ट्रिय चाहिँ भाषाको प्रयोग, यसको चाहिँ दीर्घकालीन भविष्यको चाहिँ सोच साथ प्रयोग गर्ने कि नगर्ने भन्ने जस्ता कुराहरू मिडियामा काम गर्नेहरूले सोच्नुपर्ने परिस्थिति बन्यो। एउटा आधार, एउटा मानक भाषा विज्ञानको दृष्टिले, समाजशास्त्रीय दृष्टिकोणले, विश्व परिवेशको चाहिँ सन्दर्भमा चाहिँ नेपाली भाषाको मानक, साहित्यको चाहिँ मानक रूपहरू हामीले प्रयोग गरेको संसारमा पनि भनेदेखि त्यसले एउटा स्ट्यान्डर्ड, एउटा स्तर चाहिँ निर्धारण गरेर विश्वव्यापी रूपमा नेपाली भाषाको समरूपतालाई, एकरूपतालाई चाहिँ प्रवर्धन गर्छ। होइन भनेदेखि आज नेपालमा मात्रै नेपाली भाषा बोलिँदैन, त्यसको मानक स्ट्यान्डर्ड भएन भने भारतीय नेपाली भाषा र नेपाली भाषा, असममा बोलिने असमिया नेपाली भाषा र चाहिँ दार्जिलिङमा बोलिने नेपाली भाषाको बिचको भिन्नता, पृथकताहरू चाहिँ बढ्दै गयो भनेदेखि नेपाली भाषाको चाहिँ अस्तित्व चाहिँ सङ्कटमा पर्छ। त्यसकारण यो मानक भाषा प्रयोग गर्नुपर्छ। मिडियाहरूले, हामीहरूले
पात्रले साहित्यमा पनि भनेर अनौपचारिक ढङ्गमा कहिलेकाहीँ कुराहरू हुनु एउटा कुरा हो, तर त्यसलाई नै प्रयोगमा चाहिँ त्यस ढङ्गले ल्याउनु दीर्घकालीन चाहिँ रूपमा त्यसले खराब असर पार्छ, जस्तो अहिले समाजमा केही देखा परेको पनि छ विकृति। त्यसकारण मैले यो कुरो उठाएको हो। यहाँले अघि पनि यो पुरस्कारको विषय अलिकति उठाउनु भयो। यो साहित्यको पुरस्कारहरू जुन कि उपयुक्त पात्रहरूलाई पनि दिएन भन्ने केही कुराहरू पनि यो उठाइराखेको छ। पुरस्कार चाहिँ धेरै विवादास्पद ढङ्गले पनि आएका छन्। केही पुरस्कारहरू मान्छेले आफ्नो त्याग समर्पण चाहिँ उदारताको चाहिँ हिसाबले यो उसलाई के अरे समाज कल्याणको निम्ति चाहिँ सोच बनाएर चाहिँ दाताहरूले राखेको पनि पाइन्छ। केही चाहिँ आफ्नो पाप कर्म लुकाउनको निम्ति पनि गरेको चाहिँ देखिन्छ केहीले। केही चाहिँ राज्यको यो स्तरबाट पनि परिचालन छन् पुरस्कारका चाहिँ कुराहरू। पुरस्कार गुठीहरू, पुरस्कारको परिचालन जस्ता कुराहरू आफ्नो ठाउँमा छ र उपयुक्त पात्रले पाइरहेको छैन भन्ने कुरा पनि हेराइमा फरक पर्छ। तपाईँले एउटा पात्रलाई उपयुक्त ठान्नुभयो, मैले अर्को साथीले अर्कोलाई उपयुक्त पात्र ठानेको पनि हुनसक्छ, तर सापेक्ष रूपमा चाहिँ उपयुक्त हो कि होइन भनेर चाहिँ हेर्न सकिन्छ, एउटा पक्ष त हो। तर बिल्कुलै अनुपयुक्त, बिल्कुलै साहित्य योगदानै नभएको, धिक्कारनै पर्ने चाहिँ पात्र चाहिँ चयन भएर पुरस्कार बाँडिन्छ भन्ने चाहिँ होइन। होला पुरस्कारभित्र पनि चाहिँ वर्गीय स्वार्थहरू लुकेको होला, समूहगत स्वार्थहरू लुकेको होला। अहिले अब दलीय राजनीतिमा दलीय स्वार्थहरू पनि लुकेका होलान्। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ पक्षबाट पनि चाहिँ कतिपय पुरस्कारहरू चाहिँ सञ्चालन भएको र प्रदान गरिएका घटनाहरू सुनिन्छ। त्यसकारण त्यसमा विवाद हुँदैन, विवाद नभएर सर्वसम्मत हुन्छ भन्ने चाहिँ पक्षमा म पनि छैन। तर विवादको चाहिँ जुन मात्रा र चाहिँ चरित्र हो त्यो चाहिँ केलाउनुपर्छ। त्यसो भयो भने मात्रै पुरस्कारको सन्दर्भमा उठ्ने विवादलाई हल गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, पात्र चयनको बारेमा विषयगत, विधागत, क्षेत्रगत, भाषागत, जातिगत भनेर चाहिँ जब हामी हेर्न थाल्छौँ त्यति बेला सक्षम मात्रै आउँदैन। जस्तो आरक्षणका कुरा उठ्ने बित्तिकै त्यहाँ आरक्षणमा चाहिँ दुर्बललाई आरक्षण दिइएको भनेर दुर्बल, अयोगी, असक्षम सामान्य मान्छेले पनि पुरस्कृत भएका स्थितिहरू नभएका होइनन्, छन्। त्यसकारण यसलाई हेर्ने दृष्टिकोणमा भर पर्छ। कुन विषयलाई कसरी हेर्ने हामीले, हाम्रो हेराइमा पनि भर पर्छ। किन भन्नुहुन्छ भने नेपालमा सबभन्दा न्यायको निम्ति आवाज उठाउने, यथार्थलाई, सत्यलाई अगाडि सारेर सत्यको निरूपणका निम्ति सत्तालाई समेत घचघच्याउने काम साहित्यकारहरूले नै गरेका छन् धेरै अगाडिदेखि। कि यसको इतिहास सन्दर्भ चाहिँ हेर्नुहुन्छ भने यो पुस्तकालय पर्वमा चाहिँ देवकोटा दण्डित भएको घटना मात्र होइन, मकैको पुस्तक लेखेर चाहिँ दण्डित भएका अब सुब्बा, कृष्णलाल र कृष्णचन्द्र अर्याल जस्ता मान्छे मात्रै होइन, भाषा व्याकरण र नेपाली भाषामा पढाउनुपर्छ भनेर चाहिँ काम थाल्ने वीरेन्द्र केशरी अर्याल, चक्रपाणी चालिसे र चाहिँ जय पृथ्वीबहादुर जस्ता पात्रहरू मात्र दण्डित भएको होइन। यो देशमा धेरै पछि पञ्चायतकालमा चाहिँ थुप्रै पुस्तकहरू जलाउने र गोलघरमा जाकिने चाहिँ काम भएका घटनाहरू तपाईँहरू सुन्नुभएको छ। मोदनाथ प्रसिद्ध जस्ता मान्छेलाई पुस्तक लेखे बापतै जेल हालेर चाहिँ पञ्चायती सरकारले लामो यातना दिएको थियो। त्यस्ता अरू धेरै पात्रहरू, इभन हामीले पनि लेखे बापत सेन्सरसिप भोग्नु परेको, अदालती मुद्दा, अञ्चलाधीशका पुर्जीहरू चाहिँ